राजनीतिक अस्थिरता र भागमण्डा नमिल्दा केन्द्रदेखि प्रदेशसम्मका सरकार पूर्ण हुन सकिरहेका छैनन् कार्यकाल सुरु भएको तीन महिना पनि नबित्दै बागमती प्रदेशमा तीन पटक मन्त्री परिषद विस्तार भइसक्यो तर अझै मन्त्री परिषदले पूर्णता पाएको छैन सात रिक्त मन्त्रालय मध्ये बल्ल तल्ल दुई मन्त्रालयले आइतबार मन्त्री पायो मन्त्री परिषद विस्तारमा चुनौती खेपिरहेका मुख्यमन्त्री शालिकराम जमकटेलले बागमती सरकारलाई कहिले पूर्णता देलान् भन्नेमा प्रदेशवासीको चासो बढ्दै गएको छ एक रिपोर्ट आइतबार बागमती प्रदेश सरकारमा तेस्रो पटक मन्त्री परिषद विस्तार भयो प्रदेशको दोस्रो कार्यकाल शुरू भएपछि हालसम्म तीन पटक मन्त्री परिषद विस्तार भइसकेको छ गत पुस छब्बिस गते मुख्यमन्त्री सहित एमालेका अर्थमन्त्री जगन्नाथ थपलिया र रा राप्रपाबाट उद्धव थापा बिना विभागीय मन्त्रीमा नियुक्त भए एकै मञ्चमा सहित तीन मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरे त्यसपछिको दुई हप्ताभन्दा लामो समय मन्त्री छान्दै र भागबण्डा मिलाउँदैमा बित्यो माघ एघार गते बल्ल एघार सदस्यीय मन्त्री परिषदले पूर्णता पायो तर एक महिनाको समयमा सरकारले लय लिन नपाउँदै सत्ता गठबन्धन टुटेर अर्को गठबन्धन बनेपछि सरकारबाट एमाले र रा राप्रपा बाहिरियो र रा सरकारमा कङ्ग्रेसको प्रवेश भयो कंग्रेस संसदीय दलका नेता समेत रहेका नुवाकोटबाट निर्वाचित सांसद बहादुर सिंह लामा आर्थिक मामिला तथा योजना मन्त्रीमा नियुक्त भए भने कंग्रेसकै काभ्रेबाट निर्वाचित सांसद तीर्थबहादुर लामा खानेपानी ऊर्जा तथा सिंचाई मन्त्रीमा नियुक्त भए त्यसो त बागमतीको मुख्यमन्त्री ताकिरहेका बहादुर सिंह लामाको दोस्रो पटकको प्रयास पनि असफल बनेपछि अर्थ मन्त्रालयमा खुम्चिन बाध्य भए कार्यशैली र असर कसरी बनाउने र भन्ने विषय हो र अब यो प्रदेशलाई अगाडि बढ्नको लागि हामीले एकताबद्ध भएर कोलिसन गभर्मेन्ट हो कोलिसन गभर्मेन्ट भएको कारणले गर्दाखेरि यसरी हुन्छ खुम्चिने भन्दा पनि यो कार्य कति गर्न सकिन्छ त्यसमा महत्त्वपूर्ण कुरा हुन्छ यता नवनियुक्त खानेपानी ऊर्जा तथा सिंचाइ मन्त्री तीर्थराज लामा जनताले दिएको जिम्मेवारी इमान्दारिताका साथ निर्वाह गर्न सरकारमा आएको दावी गर्छन् जुन जिम्मेवारी दिएर पठाएको यो जिम्मेवारीलाई पूर्ण रूपमा मैले कार्यान्वयन गर्नको निमित्त मलाई यो ठुलो जिम्मेवारी पाएको छ मलाई अत्यन्त खुसी पनि लागेको छ यो ठुलो जिम्मेवारी हो आम जनताको इच्छा आकाशलाई पुरा गर्ने मेरो लक्ष्य त्यसकारण मलाई अत्यन्त खुसी लागेको छ एघार सदस्यीय मन्त्री परिषदमा सात मन्त्रालय रिक्त रहेको अवस्थामा आइतबार दुई मन्त्री मात्रै नियुक्त गरेका मुख्यमन्त्री जमकटेललाई मन्त्री परिषदलाई पूर्णता दिन चुनौती बनिरहेको छ बाँकी पाँच मन्त्रालयलाई पनि छिट्टै पूर्णता दिने मुख्यमन्त्री जम कटेलले दावी गरे अब आज पनि हामी हाम्रो जो सरकारमा सहभागी दल विशेष गरी नेपाली काङ्ग्रेस र हाम्रो बिचमा अलिकति छलफल भएको छ अब हामी छिट्टै गर्नुपर्छ भन्ने सहमतिमा छौँ र सायद अब एक दुई दिनभित्र गर्छौँ हामी त्यसो त आइतबार मन्त्री परिषद विस्तार हुँदै गर्दा सत्ता गठबन्धनमै रहेको एकीकृत समाजवादीले सुईको नै पाएन मन्त्री नियुक्त गर्दा गठबन्धनमै रहेका दललाई थाहा नभएको प्रसङ्गलाई मुख्यमन्त्री जमर कटेलले यसरी बचाउ गरे जानकारी त थियो किन नहुने तर अब हेर्दा अलिक टाढा छ अपायक छ मान्यजीहरू त खासै कोही पनि उपस्थित हुनु भएन अलि हतारमा गरेर जस्तो नि भयो जानकारी त थियो तीन पटक मन्त्री परिषद विस्तार भइसकेको बागमतीमा सरकारलाई पूर्णता दिन चौथो पटक मन्त्री परिषद विस्तार गर्ने तयारीमा मुख्यमन्त्री जमकटेल लागिपरेका छन् बागमती सरकारमा अझै स्वास्थ्य उद्योग पर्यटन तथा सहकारी वन तथा वातावरण श्रम रोजगार तथा यातायात र कृषि तथा पशुपक्षी विकास मन्त्रालय रिक्त रहेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टको साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट